नेपालको तिब्बत र चीनसँग सम्बन्ध ज्यादै पुरानो रहेको छ। पहिले नेपालीहरू नुन किन्न भोट या तिब्बतसम्म पुग्थे। लिच्छवीकालीन राजा अंशुवर्माले त आफ्नी छोरी भृकुटीको विवाह तिब्बतका राजा स्रङ्गचन गम्पोसँग गरिदिएका थिए। 17औं शताब्दीदेखि त तिब्बतले आफ्नो व्यापार नै नेपाली सिक्का मार्फत गर्दथ्यो। सिक्काहरू नेपालमा बनाइन्थे र ती शुद्ध चाँदीका हुन्थे। आदिकालदेखि हिमालय पार गरेर नेपाल तिब्बत आवत जावत गर्ने 24वटा बन्ज्याङहरू रहेका रहेछन्। तीमध्ये कुती र केरुङ कम उचाइमा भएकाले निकै पहिलादेखि नै आउजाउ गर्न प्रयोग गरिन्थ्यो। नेपाल र तिब्बतको सम्बन्ध लिच्छवी कालमा राजा नरेन्द्रदेवको पालामा सम्बन्ध प्रगाढ रहेछ। पुरानो जमानामा चीन र भारत ओहोरो दोहोरो गर्ने बाटो नेपाल नै रहेछ। तर सम्बन्ध बिग्रन थालेपछि भने विभिन्न समयमा नेपाल तिब्बत बीच 3 पटक ठुला युद्धहरू भए। प्रथम युद्ध 233 वर्ष अघि विक्रम सम्वत 1846 जेठमा भएको थियो। त्यस्तै गरी दोस्रो युद्ध विक्रम सम्वत 1849 भाद्र 6 र तेस्रो युद्ध 167 वर्ष अघि विक्रम सम्वत 1912 चैत्रमा भएको थियो। प्रथम युद्धमा नेपालको जित भएको थियो। उक्त युद्धपछि नेपालको हितमा हुने गरी केरुङ सन्धि भएको थियो। दोस्रो पटकको युद्धमा तिब्बतको पक्षबाट चीनले समेत हस्तक्षेप गरेको थियो र नेपाल आफैले सुरु गरेको र जित्दै गएको युद्धमा अन्तिममा नेपालको पराजय भएको थियो। उक्त युद्धपछि नेपालले चीनसँग अपमानपूर्ण बेत्रावती सन्धि गर्नु पर्यो। त्यस्तै गरी तेस्रो युद्ध विक्रम सम्वत 1912 चैत्र अर्थात् सन् 1856 मार्च 26मा भएको थियो। जङ्गबहादुरले आफू शक्तिमा आएपछि अपमानपूर्ण बेत्रावती सन्धि तोडेर नेपालको राष्ट्रिय गौरव फर्काउन तेस्रो युद्ध सुरु गरेका थिए। उक्त युद्धमा नेपालको जित भएको थियो र नेपालको तर्फबाट श्रीतिन प्रधानमन्त्री जङ्गबहादुर राणाले हस्ताक्षर गरेर थापाथली सन्धि भएपछि नेपाल चीन तिब्बतको युद्धको अन्त्य भएको थियो। अब चाहिँ नेपाल तिब्बत बीच पहिलो, दोस्रो र तेस्रो युद्ध किन भयो, के कति क्षति र फाइदा भयो, अनि मुख्यतः केरुङ सन्धि, बेत्रावती सन्धि र थापाथली सन्धि भनेको के हो भनेर विस्तृत चर्चा गरौँ। नेपाल तिब्बत प्रथम युद्ध र केरुङ सन्धि। खासमा तिब्बत र नेपालका बीच प्राचीन कालदेखि नै व्यापारिक सम्बन्ध रहिआएको थियो। यहाँसम्म कि 17औं शताब्दीदेखि त तिब्बतले आफ्नो सम्पूर्ण व्यापार नै नेपाली सिक्काहरू मार्फत गर्दथ्यो। सिक्काहरू नेपालमा बनाइन्थे र शुद्ध चाँदीका हुन्थे। तर विक्रम सम्वत 1820 को दशकतिर कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लको पालामा भने सिक्काहरू बनाउँदा अन्य धातु पनि मिसाउन थालिएछ। पछि पृथ्वीनारायण शाहले उपत्यका एकीकरण सम्पन्न गरेपछि तिब्बतले मिसावटी मुद्रालाई शुद्ध चाँदीका मुद्राले साट्नुपर्ने माग गर्यो। तिब्बती माग पुरा गरेमा आफूलाई ठूलो घाटा हुने देखेर पृथ्वीनारायण शाहले तिब्बतीहरूको मागको व्यवस्था गरे। यसले गर्दा नेपाल तिब्बत सम्बन्धमा चिसोपना आएको थियो। त्यो ताका तिब्बतमा राजनीतिक तथा धार्मिक कारणले कलह चलिरहेको थियो। बौद्ध धर्ममार्गी मध्ये दलाइ लामा पहेँलो टोपी समुदायसँग आन्तरिक कलह हुँदा रातो टोपी समुदायका प्रमुख श्यामार्पा लामा र उनका 14 चेलाहरू नेपाल पसेका थिए। श्यामार्पा लामालाई नेपालले आश्रय दिएको तिब्बतलाई मन परेको थिएन। सम्बन्ध बिग्रनुको अर्को कारण एउटा पुरानो सन्धि पनि थियो। विक्रम सम्वत 1832मा भएको त्यो सन्धि अनुसार तिब्बतले हिन्दुस्तानसँग व्यापार गर्दा नेपालको बाटो भएर मात्रै गर्नुपर्ने थियो। तर सन्धि उल्लङ्घन गर्दै तिब्बतले सिक्किमतिरबाट व्यापार गर्न थालेछ। साथै उक्त समयमा तिब्बतले नेपालमा अत्यन्त निम्न स्तरको नुन पठाउन थालेछ। नेपालले सम्झाउँदा तिब्बतले उल्टै सिक्काहरू चाहिँ मिसावट पठाउने अनि नुन चाहिँ शुद्ध खोज्ने भनेर युद्धको तयारी गर्न थाल्यो। अनगिन्ती लडाइँहरू जितेर उच्च मनोबलमा रहेका नेपालले रणबहादुर शाहको शासनकालमा तिब्बतमाथि विक्रम सम्वत 1845 को बर्खामा सैनिक आक्रमण गर्यो। आन्तरिक कलह र खिचातानीले ग्रसित तिब्बतीहरूले लामो समय प्रतिरोध गर्नै सकेनन्। असारको दोस्रो साताबाट तिब्बतका भूभागहरू नेपालले कब्जा गर्न थालेको थियो भने साउनको अन्तिमसम्ममा दक्षिणी भागमा पर्ने कुती, केरुङ, जोङ्गा र सिकारजोङलाई आफ्नो अधीनमा ल्याउन सफल भयो।
यसरी आफ्ना भूभागहरू एकपछि अर्को गर्दै कब्जामा पारेपछि तिब्बतीहरूलाई राजधानी लासामा नै पो आक्रमण हुने हो कि भन्ने डर भयो र उनीहरूले वार्ताको लागि नेपाल समक्ष प्रस्ताव राखे। केरुङमा भएको यस छलफलमा नेपालले युद्धमा भएको सम्पूर्ण व्यय र प्रतापसिंह शाहको समयमा भएको सन्धि उल्लङ्घन गरे बापत 50 धार्नी सुनको माग राख्यो र यसै युद्धको अन्त्यमा दुई मुलुक बीचको सम्झौतालाई केरुङ सम्झौता भनेर चिनिन्छ। केरुङ सम्झौतामा भएका मुख्य बुदाहरूलाई हामीले अघिदेखि नै प्रस्तुत गरिरहेका छौँ। अब आउनुहोस् चर्चा गरौँ नेपाल तिब्बत दोस्रो युद्ध र बेत्रावती सन्धिको। केरुङ सन्धि भएको 2 वर्ष पुग्दा नपुग्दै विक्रम सम्वत 1848 साउनको तेस्रो हप्ताबाट नेपाल तिब्बत बीच पुनः युद्ध सुरु भयो। दोस्रो युद्धमा नेपालले 4000 नेपाली फौज सिगाछेतर्फ पठायो। दामोदर पाण्डे, देवीदत्त थापा र बम शाहको नेतृत्वमा गएको फौजले भोटको कुती जितेर अगाडि बढ्दै टिङ्गरी, सिकारजोङ पनि कब्जा गरेर लगभग नेपाली फौज 3 महिनापछि नेपाल तिब्बत सीमाबाट झन्डै 300 किलोमिटर पर रहेको तिब्बतको सिगाछेलाई नेपालले आफ्नो नियन्त्रणमा लियो। सिगाछे समेत कब्जा लिएपछि नेपालले तिब्बतसँग 1200 किलो सुन र 2 वर्षको तिर्न बाँकी रकम माग गर्यो। तर तिब्बतले उक्त माग पूरा गर्न नसक्ने जनाउँदा नेपाली फौजले सिगाछेको टासी लुन्पो गुम्बामा रहेको धनमाल कब्जामा लिए। यसरी नेपालले ठूलो भूभाग कब्जा गरेर गुम्बाका धनमाल समेत लगेपछि लासामा रहेका दलाइ लामालाई आच्छु पर्यो। तर नेपालीहरूसँग सामना गर्ने सामर्थ्य उनीहरूसँग थिएन। दलाइले चीनका बादशाह समक्ष सैन्यको सहयोगको लागि अनुरोध गरे। आफू आश्रित देश तिब्बतमा नेपालको प्रभाव बढ्दै जानु चीनलाई मन परिरहेको थिएन। झन् गुम्बा लुटिएको खबरले विक्रम सम्वत 1848 को मङ्सिरमा चीनका बादशाहले नेपालमाथि आक्रमण गर्ने निधो गरे। दोस्रो पटकको युद्धमा तिब्बतको पक्षबाट चीनले समेत हस्तक्षेप गरेको थियो, जसले गर्दा नेपालले तिब्बतको नाम भए पनि चीनसँग युद्ध गर्नु पर्यो। सुरुमा चीनले 3 वटा शर्त तिर्स्याएको थियो। 1. नेपालले गुम्बाको धनमाल बापत 52 करोड रुपियाँ तिर्नुपर्ने। 2. श्यामार्पा लामा तिब्बतलाई फर्काउनु पर्ने। र 3. नेपालीले बन्दी बनाएर राखेका तिब्बती काजीहरूको मुक्ति गर्नुपर्ने माग थियो। भिडियो लामो हुने हुनाले हामीले नेपाल तिब्बत बीचको पहिलो युद्ध र दोस्रो युद्ध बीचमा भएका केही घटनाक्रमहरूलाई समावेश गरेका छैनौँ। तैपनि मुख्य घटनाहरूलाई भने हामीले छुट्न दिएका छैनौँ। आउनुहोस् अगाडि बढौँ। चीनको आड पाएर अगाडि बढेको तिब्बतले नेपालले माग पूरा गर्न नसक्ने जनाएपछि विक्रम सम्वत 1849 असारमा तिब्बत र चीनको संयुक्त फौजले आक्रमण सुरु गर्यो। चीनका बादशाहले तिब्बतको मद्दतको लागि 70,000 सैनिक पठाएका थिए रे। यति ठूलो फौजसँग सामना गर्न नेपालको लागि सम्भव थिएन। त्यसैले कब्जामा लिइरहेको भूभागहरूबाट नेपाली फौज धम्माधम पछाडि हट्न थाल्यो। कुतीबाट नेपाली फौजलाई लखेट्न सुरु गरेको चिनिया फौज लिस्ती, कुकुरघाट, केरुङ, रसुवागढी, स्याफ्रो हुँदै विक्रम सम्वत 1849 साउनको अन्तिमतिर रसुवाको धुन्चेमा आई मोर्चा खडा गरेर बस्यो। नेपाली फौज भने हार्दै पछि हट्दै धैबुङमा खडा हुन बाध्य भयो। चिनियासँग सामना गर्न न्यून सङ्ख्यामा मात्र नेपाली फौज उपलब्ध थियो। राज्यको ढुकुटी घट्दै गएर युद्ध गर्न आवश्यक धनमाल पनि थिएन, न छिमेकीबाट कुनै सहयोगको सम्भावना नै थियो। चिनिया सेना र तिब्बती सेनाले नेपाली सेनालाई पछाडि धकेल्दै गए पनि दुवै पक्षबीच ठूलो युद्ध भएको थियो। केही समय युद्ध नगर्दा आराम हुने अनि अर्कै रणनीतिले नेपाल जित्ने सोचका साथ यत्तिकैमा तिब्बतले नेपाली समक्ष वार्ताको प्रस्ताव पठायो। तिब्बतीहरूले चिनिया सेना र तिब्बती सेनालाई धुन्चेबाट अझै अगाडि बढेर नेपाली फौज बसिरहेको धैबुङमा बस्न दिनुपर्ने र वार्ताको लागि स्वयं बहादुर शाह वा महाराज रणबहादुर शाह आउनुपर्ने भन्ने शर्त राखेको थियो। बहादुर शाहले पनि चतुर कूटनीति प्रयोग गर्दै चिनिया सेना र तिब्बती सेनालाई धैबुङमा बस्ने अनुमति दिए र आफ्ना सेनाहरूलाई बेत्रावती नदी वारी सार्न निर्देशन दिए। अब तिब्बती र चिनिया सैनिक पारी र नेपाली सैनिक वारी थिए अनि बिचमा थियो बेत्रावती नदी। केही समय साम्य देखिएको युद्ध मैदानमा अचानक तिब्बतले हतियार उठायो। काठमाडौँ जितेर नेपाल कब्जा गर्ने सोचले तिब्बतले विक्रम सम्वत 1849 भदौ 8 गते बिहान आक्रमण गर्यो।
निकै ठूलो सङ्ख्यामा चिनिया सेनाले बेत्रावती नदी पार गरेपछि दामोदर पाण्डेले उनीहरूमाथि तीनै ठाउँबाट एकैसाथ प्रहार गर्न निर्देशन दिए। दुवै पक्षबीच घनाघोर युद्ध भयो। नेपाली फौजले गोली, तरबार, तीर, ढुङ्गा र रुखका मुढाहरू यस्तो सशक्तसँग पर्साए कि चिनिया र तिब्बती सेनाहरूको केही जोर चलेन। सेनाको सङ्ख्या पनि तिब्बती र चिनको बढी थियो र हतियार पनि उनीहरूकै आधुनिक थियो। तर पनि तिब्बती सेनाहरू नेपाली सामु डट्न सकेनन् र पछाडि हट्न बाध्य भए। नेपालको जितसहित युद्धको समापन भयो। तर नेपालले यो युद्धमा कब्जा गरेको तिब्बती भूमि छोड्नु परेको कारण यस युद्धमा नेपालको हार भएको थियो भन्ने गरिन्छ। यस युद्धमा नेपालको पराजय भएको हुँदा सन्धिमा नेपाललाई निकै तल पारिएको थियो। बेत्रावती सन्धि हुनुमा पनि एउटा अनौठो संयोग रहेको छ। चिनिया सेना काठमाडौँ भन्दा 26 माइल मात्रै टाढा बेत्रावती नदी नुवाकोटसम्म आइपुगेको थियो र नेपाल पनि लगभग आत्तिसकेको थियो। काठमाडौँ आक्रमण गर्न सक्ने भएकाले त्रास सिर्जना भइसकेको थियो। त्यसकारण नेपालको राजधानी मकवानपुर सार्ने काम पनि सुरु हुन लागेको थियो। अन्ततः जसरी भए पनि नेपाल युद्ध समाप्त गरेर सन्धि गर्ने अवस्थामा पुगेको थियो। त्यस्तै गरी चिनिया पक्ष पनि भोटबाट निकै टाढा आइपुगेको रसद पानीको समस्या आदिको कारण सन्धि गर्न चाहन्थ्यो। नेपाल र भोट अथवा चीन बीचको युद्ध अन्त्य गर्नको लागि सन्धिको लागि वार्ता भयो। बेत्रावती नदीको किनारमा सन्धि भएको हुँदा बेत्रावती सन्धि बनियो। बेत्रावती सन्धिमा उल्लेख भएका शर्तहरूलाई हामीले अघिदेखि प्रस्तुत गर्दै आइरहेका छौँ। यस युद्धमा नेपालको लगभग हार हुने देखेपछि र नेपालले स्यामार्पा लामा तिब्बतलाई बुझाउने भएपछि डरको कारण स्यामार्पा लामाले आत्महत्या गरे। नेपाल भोट सम्बन्ध झन जटिल बन्यो। नेपालले स्यामार्पा लामाको शव भोटलाई बुझाएको थियो। त्यस्तै अबदेखि नेपालको सिक्का अथवा मुद्रा भोटले नचलाउने भएपछि नेपाललाई ठुलै आर्थिक क्षति भएको थियो। यसको साथसाथै उत्तरतर्फ नेपाल एकीकरण अभियानमा पनि धक्का लागेको थियो। यस युद्धमा विवेक नपुर्याएको र आर्थिक हिनामिना गरेको आरोपमा बहादुर शाहको समेत पतन हुनुको कारण भयो। यस विषयमा हामीले छुट्टै डिटेल भिडियो बनाएका छौँ। कृपया बहादुर शाहको भिडियो हेर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा दिनेछौँ। अब आउनुहोस् चर्चा गरौँ नेपाल तिब्बत अन्तिम युद्ध र थापाथली सन्धिको। राणा प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणाको उदयपछि नेपालले राजनीतिक स्थायित्व पाइरहेको अवस्था थियो। जङ्गबहादुरले आफू शक्तिमा आएपछि सेनाको निरन्तर विकासमा लागे र उनी मानसिक रूपमा तिब्बतसँग लडाइँको लागि तयारी गर्न थाले। किनकि दोस्रो नेपाल तिब्बत चीन युद्धपछि भएको बेत्रावती सन्धि अपमानपूर्ण र नेपालको लागि अहितकारी थियो। जङ्गबहादुर नेपालको राष्ट्रिय गौरव फर्काउन चाहन्थे। नेपालले युद्धको तयारी गरेपछि तिब्बतलाई एक पत्र पठाउँदै ताक्लाकोट, कुती र केरुङ क्षेत्र नेपाललाई फर्काउन साथै नेपाली व्यापारीहरूले बेहोर्नु परेको घाटा बापत 1 करोड चाँदीको सिक्का दिन माग गर्यो। तिब्बतले यो प्रस्ताव अस्वीकार गरेपछि जङ्गबहादुर राणाले सन् 1855 को मार्चमा युद्धको घोषणा गरे। कुनै लडाईँ बिना नेपाली सेनाले केरुङ कब्जा गर्यो। तर तिब्बतीहरू आफू अनुकूलको ठाउँमा लड्नको लागि ठुलो शक्तिको साथ बसिरहेका थिए। जब नेपाली सेनाले त्यो कुरा थाहा पाए, जङ्गबहादुर राणाले थप ठुलो सेना तोपसहित त्यसतर्फ पठाए। अन्तमा तिब्बतले आत्मसमर्पण गर्नुपर्ने स्थिति आयो। गुनागढी, झुङगढी नेपालीहरूले कब्जा गरे। जनरल धीर शमशेरले कुती क्षेत्रमा लडाईँ जिते। 13 अगस्त 1855 तिब्बतीहरू पछाडि हट्न थाले र लडाईँभन्दा पनि सन्धिका कुरा गर्न थाले। वार्ता नमिलेपछि 1 नोभेम्बर 1855 मा तिब्बतीहरूले 15,000 सेनाको साथ नेपालीहरूले कब्जा गरेको कुतीमा पुनः आक्रमण गरे। नेपाली सेना कुती छोडेर दुगुनागढीतर्फ तथा लिस्तीतर्फ फर्कन बाध्य भयो। त्यस्तै गरी तिब्बतीहरूले नेपालीहरूले कब्जा गरेको झुङ्गागढीमा पनि आक्रमण गर्यो। कर्णेल प्रितम कुँवर राणा आफ्नो स्थानमा डटेर रहे। जङ्गबहादुर राणाले थप सेना झुङ्गा र कुतीतर्फ पठाए। धीर शमशेरले पुनः चारैतिरबाट आक्रमण गरेर नेपालीहरूले पुनः दुवै ठाउँमा युद्ध जिते। यसमा दुवै पक्षको जनधनको ठूलो क्षति भयो। दुवै पक्षले युद्ध रोक्न चाहेकाले विक्रम सम्वत 1912 पुसमा सन्धि वार्ता सुरु गरियो। यो वार्ता करिब 2 महिनासम्म चल्यो। अन्त्यमा विक्रम सम्वत 1912 चैत्रमा तत्कालीन प्रधानमन्त्रीको निवास तथा कार्यालय थापाथली दरबारमा सन्धिमा हस्ताक्षर गरियो।
थापाथली दरबारमा हस्ताक्षर भएकोले उक्त सन्धिलाई थापाथली सन्धि नाम दिएको हो। उक्त सन्धिमा भएका प्रमुख बुदाहरूलाई हामीले अघिदेखि प्रस्तुत गरिरहेका छौँ। हुन त युद्धले कसैलाई पनि फाइदा गर्दैन, तर नेपाल तिब्बत बीचको युद्धमा नेपालीहरूले देखाएको वीरता र साहसको छुट्टै इतिहास रहेको छ। आजको भिडियोमा हामीले यति मात्रै समावेश गरेका छौँ। आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।